नमस्कार, कान्तिपुर समाचारमा आज मध्य मङ्सिरसम्म पनि राष्ट्र बैंकले गरेन मौद्रिक नीतिको समीक्षा। कर्जाको पुनर्संरचना गर्न निजी क्षेत्रको माग। निर्माण कम्पनीले समयमा काम नगरेपछि मेलम्चीको पानी काठमाडौँ ल्याउन थप ढिलाइ हुने। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस आज नेपालमा पनि मनाइँदै। नेपाल कूटनीतिक रूपमा झन कमजोर किन बन्दै गएको छ, यस सम्बन्धी समाचार पनि हामीसँग छ। देशको मुख्य प्रशासकीय केन्द्र सिंहदरबार भित्रै रहेका कम्प्युटरमा साइबर आक्रमण र डेटा चोरीको जोखिम। देश बाहिरको प्रसङ्गमा फिलिपिन्समा भूकम्पपछि सुनामीको सम्भावना र खेलकुदमा युरोकप 2024मा घरेलु टोली जर्मनीले पहिलो खेलमा स्कटल्यान्डको सामना गर्ने। सुरु गरौँ आजका मुख्य समाचार। जलवायु परिवर्तनबाट प्रभावित नेपाललाई न्याय दिन प्रधानमन्त्री दाहालले गराए अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण। विकसित मुलुकले प्रतिबद्धता पूरा नगरेको आरोप। सरकारलाई थाहै नदी एनसेल खरिद बिक्री भएपछि दूरसञ्चार प्राधिकरणले सोध्यो स्पष्टीकरण। कर छल्न खोजेको आशंका। 8 वर्षमा सक्ने भनिएको मध्य पहाडी लोकमार्गको काम 15 वर्ष बित्दा पनि 72% सीमित। 33 अर्बको लागत बढेर 84 अर्ब पुग्यो। इजरायल हमास संघर्ष विराम भङ्ग भएता झण्डै 200 प्यालेस्टाइनीको मृत्यु। गाजाका सर्वसाधारणका लागि सुरक्षित स्थानको पहिचान गर्न अन्तर्राष्ट्रिय पहल। र इङ्ग्लिस प्रिमियर लिगमा न्युक्यासलद्वारा म्यान्चेस्टर युनाइटेड 1-0 गोलले पराजित। वुल्भ्समाथि जित हात पारेको आर्सेनललाई 4 अङ्कको अग्रता। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वव्यापी उत्सर्जनमा नेपालको भूमिका शून्य प्राय रहे पनि नेपालले जलवायु परिवर्तनको प्रत्यक्ष एवं हानिकारक असर भोगिरहेको बताएका छन्। संयुक्त अरब इमिरेट्सको दुबईमा आयोजित जलवायु सम्मेलनको उच्च स्तरीय सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनको मार खेपिरहेको निर्दोष जनताको न्यायका लागि आफू उपस्थित भएको बताए। उनले जलवायु परिवर्तनबाट नेपालले प्रत्यक्ष रूपमा बाढी, पहिरो, आगलागी तथा हिमाल फुट्ने जस्ता ठूलो क्षति बेहोरिरहेकाले त्यस्ता अन्याय रोकिनुपर्ने उल्लेख गरे। Indeed, it is a war against nature as well as humanity. We are waging war with ourselves and the future generation only to satisfy our short-sighted and self-serving interest. So, I stand here for climate justice for my innocent people who are sheer victim of this catastrophe. प्रधानमन्त्री दाहालले हिमालय श्रृङ्खला तल्लो तटीय क्षेत्रका करोडौं व्यक्तिको जीविकोपार्जन र मानव सभ्यताको आधार भएकाले सबैभन्दा पहिले यसलाई जोगाउन आग्रह गरे। उनले जलवायु अनुकूलन र न्यूनीकरणका लागि नेपाल जस्तो गरिब मुलुकले आर्थिक तथा प्राविधिक समस्या भोगिरहेकाले विकसित मुलुकहरूले आफ्नो प्रतिबद्धता पूरा गर्दै अति कम विकसित तथा हिमाली मुलुकलाई आर्थिक प्राविधिक सहयोग गर्न अत्यावश्यक रहेको उल्लेख गरे। Climate change adaptation and mitigation plans are facing serious financial and technological gaps. LDCs are more vulnerable to the impact of the climate change and are in desperate need of financial and technological support. As the chair of the LDCs, I urge the developed economies and international community for more predictable, adequate and equitable resource and technologies for LDCs. प्रधानमन्त्री दाहालले जलवायु परिवर्तन प्रकृतिसँग मात्रै नभई मानवताको समेत विरोधी भएको उल्लेख गर्दै आफू र भविष्यको पुस्ताका विरुद्ध गरिएको युद्धको संज्ञा दिएका छन्। यसअघि दाहालले संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन COP28 अन्तर्गत पर्वतीय एजेन्डालाई प्रवर्धन गर्न आयोजित उच्च स्तरीय कार्यक्रमलाई पनि सम्बोधन गरेका थिए। त्यस अवसरमा उनले पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने पेरिस सम्झौताको प्रतिबद्धता कार्यान्वयन गर्न ढिला भइसकेको बताए। प्रधानमन्त्री दाहालले सम्मेलनबाट स्थापना हुन लागेको जलवायुजन्य हानि नोक्सानीको समतामूलक रूपमा हुनुपर्ने, प्रक्रिया सहज र पारदर्शी हुनुपर्ने तथा नेपाल जस्ता मुलुकले लाभ पाउनुपर्नेमा जोड दिए। कार्यक्रममा राष्ट्रसङ्घ महासचिव एन्टोनियो गुटेरेसले हिमालका मुद्दा सम्बोधन गर्न ढिला गरे यसबाट अपूरणीय क्षति हुने बताउँदै जिम्मेवार मुलुक र निकायले छिटोभन्दा छिटो सम्बोधन गर्न लाग्नुपर्ने बताए।
रुस र युक्रेन बीच करिब 2 वर्षदेखि चलिरहेको युद्ध अझै रोकिएको छैन। यता इजरायलमा हमासले आक्रमण गरेपछि निम्तिएको अर्को युद्धले विश्वलाई नै प्रभावित पारिरहेको छ, जसमा नेपाल पनि अछुतो छैन। एकातिर हमासको नियन्त्रणमा रहेका विपिन जोशीलाई छुटाउन सकिएको छैन भने अर्कोतिर नेपालीहरू अवैध रूपमा रुसी सेनामा भर्ना भइसकेको खबर नेपालले पाउनै सकेन। यी पछिल्ला परिस्थितिले नेपाल कूटनीतिक रूपमा झन् कमजोर बन्दै गएको देखाएको छ। गत असोज 21 गते पालेस्टिनी विद्रोही समूह हमासले आक्रमण गर्दा इजरायलमा रहेका 36 देशका 1200 भन्दा बढी नागरिक मारिए, जसमा नेपालले पनि 10 नागरिक गुमाउनु पर्यो। अझै 100 भन्दा बढी मानिस हमासको नियन्त्रणमा छन्, जसमा विपिन जोशीको जीवन रक्षा नेपालका लागि सबैभन्दा चिन्ताको विषय हो। यो बीचमा भएको 7 दिने सङ्घर्ष विरामका क्रममा हमासको नियन्त्रणमा रहेका 97 विदेशी रिहा भए, तर त्यसमा विपिन परेनन्। थाइल्यान्डले आफ्ना 14 नागरिक छुटाउन सफल हुँदा नेपालको कुरा किन सुनिएन? कूटनीतिक क्षमतामाथि गम्भीर प्रश्न हो। हमासले अहिले इरान, कतार र इजिप्टको कुरा सुन्दै आएको छ, जबकि इजिप्ट र कतार दुवैमा नेपाली दूतावास छन् भने ती दुवै देशका स्थायी प्रतिनिधि संयुक्त राष्ट्रसङ्घमा पनि छन्। त्यसो त इजरायल आफैले रिहा गर्नुपर्नेहरूको सूची पठाएको थियो, त्यसमा पनि विपिन परेनन्। असंलग्न परराष्ट्र नीति अपनाउने तथा विश्व शान्तिमा योगदान गर्ने दोस्रो ठूलो मुलुकले आफ्ना एक विद्यार्थी छुटाउन गरेको पहल किन कसैले सुनेनन्? एजुकेसन, उसको कम्युनिकेसन स्किल, भाषा जुन अन्तर्राष्ट्रिय स्तरमा बोल्नुपर्ने भाषाको जुन स्किल हुन्छ नि, त्यो दुईटा त अत्यावश्यक हुन्छ कूटनीतिमा, हैन? कूटनीति भनेकै बोल्ने भन्छ नि, बोलेरै हुने हो खास कूटनीति भनेको। बोल्नमा ल्याङ्ग्वेज चाहियो। एउटा चाहिँ ल्याङ्ग्वेज चाहिँ हाइली स्किल्ड हुनु पर्यो एउटा त्यो अन्तर्राष्ट्रिय भाषामा। हाम्रो कूटनीतिक पहललाई चाहिँ माथि उचाल्नको लागि चाहिँ। दोस्रो चाहिँ के हुन्छ भने उसलाई चाहिँ कतिको नलेज छ सबै यावत कुराहरू त्यहाँ अगाडि राख्नलाई, हैन? त्यसपछि फेरि नेपालभित्रको आन्तरिक अवस्थाले पनि फरक पार्छ क्या। हामी आन्तरिक रूपमै देश कमजोर भयौँ भनेदेखि बाह्य राष्ट्रहरूले हामीलाई हेर्ने दृष्टिकोणै पनि हामीलाई हेरेको दृष्टिकोणले हेर्छ क्या। हामीलाई जुन स्तरमा राख्नुपर्ने त्यहाँ नराखेपछि अब नेपाललाई रिलिज नगर्दा पनि खासै के फरक पर्छ त, हैन? खासै कहीँ के हाम्रो प्रभाव पार्न सक्दैन नि त। भोलि अप्ठ्यारो पार्न पनि हामीले कहीँ के गर्न सक्दैनौँ। त्यो भएपछि हामी अन्तिम प्राथमिकतामा हामी पर्ने सम्भावना त्यहीँबाट हुने हो वास्तवमा। रुसी सेनामा भर्ना भएका 4 नेपाली मारिएको खबर रुसी सुरक्षा निकायले दिएपछि मात्रै नेपालले अवैध रूपमा नेपाली रुस पुगेर त्यहाँको सेनामा भर्ना भइरहेका छन् भन्ने थाहा पायो। युद्ध चलिरहेको मुलुकमा आफ्ना नागरिक कसरी पुगेर सेनामा समेत भर्ना भइसके भन्ने कुरा न त्यहाँको नेपाली दूतावासले पत्तो पायो, न परराष्ट्रको कुनै कूटनीतिक संयन्त्रले। अहिले पनि रुसी सेनामा कति नेपाली भर्ना भएका छन् कतै पत्तो छैन। दूतावास राष्ट्रसङ्घका लागि स्थायी नियोग र वाणिज्य दूतावास गरी नेपालका 39 मुलुक तथा स्थानमा कूटनीतिक नियोग छन्। त्यस्तै नेपालमा पनि 25 देशका आवासीय दूतावास तथा कूटनीतिक नियोग छ। ती सबै अन्तर्राष्ट्रिय संयन्त्रले कसरी काम गरिरहेका छन् समीक्षा गर्नुपर्ने बेला भइसकेको जानकार बताउँछन्। सरकारको विश्वसनीयता कमजोर हुँदै जाँदाखेरि त्यसका विभिन्न कारणहरू होलान्। अन्तर्राष्ट्रिय समुदायले नेपाललाई हेर्ने नजर, नेपाललाई दिने महत्त्व चाहिँ घट्दै गएको म पाउँछु। यो विषयमा सरकार संवेदनशील छ है भनेर चाहिँ यसको अध्ययन गर्ने, यसलाई रोकथामका उपायहरू खोज्ने बारेमा चाहिँ कहीँ कतै पनि काम भएको म देख्दिनँ। साथीहरू सहयोग गरिरहनु भएको छ, सरकारमा बसिरहनु भएको छ। 5 वर्ष जान्छ सरकार भनेर दङ्ग परिरहनु भएको छ। 5 वर्ष जाओस् कि 10 वर्ष जाओस्, यदि नागरिकको जीवन यस्तै हुने हो भनेदेखि त सरकार रहिरहने कुराको त के अर्थ हुन्छ र? यो पाटोमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। रुसी सेनामा नेपाली भर्ना भएको विषयमा परराष्ट्रका अधिकारीहरूले नेपाल स्थित रुसी राजदूतसँग छलफल गरेको समेत सार्वजनिक भएको छैन। 2079 सालमा सरकारले गरेको अध्ययनले नै कामदारका रूपमा गएका मात्रै 1030 जना नेपाली विदेशी जेलमा रहेको तथ्याङ्क सार्वजनिक गरेको थियो। प्रधानमन्त्री र मन्त्रीहरूले पटक पटक विदेश भ्रमण गर्दा समेत यस्ता विषयमा चासो नदिनु र नेपालले कुरा राखे पनि अन्तर्राष्ट्रिय क्षेत्रबाट सुन्न छाडिनु गम्भीर विषय हो। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्त र रमेश धमला, काठमाडौँ। 2065 सालमा 8 वर्षभित्र सक्ने लक्ष्यसहित सुरु भएको पुष्पलाल मध्य पहाडी लोकमार्गको निर्माण कार्य 15 वर्ष बित्दा पनि सकिएको छैन। सरकारले यो आयोजनालाई आर्थिक वर्ष 2069-70 मा राष्ट्रिय गौरवको रूपमा राखेको हो। तर निर्माणका क्रममा देखिएका समस्या सुल्झाउन सरकारले चासो नदिँदा आयोजनाको काममा ढिलाइ त भएको छ नै, लागत पनि करिब तेब्बर अर्थात् 84 अर्ब 33 करोड पुग्न लागेको छ। पूर्व 5 थरको चिवा भन्ज्याङदेखि पश्चिम बैतडीको झुलाघाट जोड्ने
1878 किलोमिटर लामो पुष्पलाल मध्य पहाडी लोकमार्गको भौतिक प्रगति हालसम्म 72.7% र वित्तीय प्रगति 76.8% पुगेको छ। 8 वर्षभित्र सक्ने लक्ष्यसहित सुरु भएको आयोजना 15 वर्ष बितिसकेको छ। सरकारले पटक पटक म्याद थप गरेर अब 5 वर्षभित्रसम्म सक्ने लक्ष्य राखेको छ। तर त्यस बेलासम्म पनि आयोजना सकिने आधार देखिँदैन। सडकको सीमा एकी नहुनु, क्षतिपूर्ति तथा मुआवजा विवाद नटुङ्गिनु र रुख कटान लगायतका विषयमा सरकारी निकाय बीच नै समन्वय नहुँदा आयोजनाको काममा ढिलाइ भएको हो। हामीले यस आयोजना अन्तर्गत 960 किलोमिटर र अन्य निकायबाट 462 किलोमिटर गरेर जम्मा 1402 किलोमिटर सडक चाहिँ कालोपत्रे सम्पन्न गरेका छौँ। यो हिसाबमा हाम्रो चाहिँ अहिलेको भौतिक प्रगति चाहिँ 72.7% हुन आउँछ। नेपालको मध्य पहाडी भाग छिचोल्दै निर्माण भइरहेको राजमार्गलाई 2 भागमा विभाजन गरेर निर्माण भइरहेको हो। आयोजना स्वयंले 1158 किलोमिटर र अन्य निकायबाट 721 किलोमिटर सडक निर्माण भइरहेको हो। 1 करोड जनसङ्ख्या लाभान्वित हुने गरी निर्माण गर्ने भनिएको आयोजनालाई चालु आर्थिक वर्षका लागि सरकारले 3 अर्ब 86 करोड 92 लाख बजेट विनियोजन गरेको छ। पहाडै हामी पूर्वदेखि पश्चिम निक्लिन सक्ने भनेको नेपालको सन्दर्भमा एउटा ठुलो राजनीतिक क्रान्ति जस्तै एउटा चाहिँ निर्माणको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा एउटा क्रान्ति हो। त्यसो त यो आयोजना अन्तर्गत 1402 किलोमिटर सडक कालोपत्रे बनिसकेको छ। आयोजना मार्फत 125 ठेक्का मार्फत काम पनि भइरहेको छ। आयोजनाको पूर्वी खण्ड करिब सम्पन्न हुने चरणमा छ भने पश्चिमका केही ठाउँमा अझै ट्र्याक पनि खोलिएको छैन। पुलहरू पनि एकदमै यहाँको होचो र बाटोहरू पनि एकदमै कच्ची र जग्गादाताहरूसँग समन्वय नगरेर बाटो हान्दा चाहिँ यहाँ एकदमै समस्या भइरहेको छ। यो बाटो तपाईँको यहाँ ढोपाटनदेखि लिएर यो चाहिँ बिचबिचमा चाहिँ ठेकदारले पहिला गल्ती गरिदियो, त्यसले गर्दा थोरै सर्वसाधारणलाई अप्ठ्यारो परेकै हो। अहिले चाहिँ सहज भएको र सहज हुने अवस्थामा छ। यो बाटो यतिखेर पिच हो, यो सक्नुपर्ने हो। हामीले सुनेअनुसार अहिलेसम्म केही छैन। यो धुलो र हिलो खाँदै हामी च्याङथापुवासीहरू बसेका छौँ। पुष्पलाल मध्य पहाडी लोकमार्गमा 24 जिल्लाका 250 भन्दा बढी बस्ती जोडिएका छन्। सुरुवातमा 33 अर्बको लागत अनुमान गरिएको यो आयोजनाको संशोधित लागत अनुमान 84 अर्ब 33 करोड पुगिसकेको छ। अझै पनि 116 किलोमिटर सडक र 15वटा पुलको ठेक्का लाग्नै बाँकी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा राजेन्द्र महर्जनका साथ विकास आचार्य, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत मध्य पहाडी लोकमार्ग 15 वर्षसम्म पनि पूरा हुन नसक्नुलाई के भन्ने? ए ठेकेदारको अलमल, बी अपर्याप्त बजेट र सी समन्वय अभाव। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबीवासी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्, ब्रेकपछि पुनः स्वागत छ। तेस्रो देश पुनर्वासका क्रममा 1 लाखभन्दा बढी भुटानी शरणार्थी अमेरिका, क्यानाडा लगायतका विभिन्न मुलुक पुगेका छन्। भुटानबाट लखटिएपछि शरणार्थीका रूपमा झापा र मोरङका शिविरमा लामो समय बिताएका उनीहरू अहिले पनि आफू हुर्के बढेको शिविरलाई नै थातथलो सम्झिन्छन्। तेस्रो देश पुनर्वाससँगै शरणार्थी जीवनबाट मुक्त भएका मध्ये केही युवाले त्यहाँ पनि नेपाली भाषा, साहित्य र कलाको क्षेत्रमा योगदान दिइरहेका छन्। तिनै युवा मध्ये 12 सदस्यीय एक टोली स्वीकारोक्ति विश्व शान्ति यात्रा लिएर अहिले नेपाल आइपुगेको छ। देश पुनर्वासमा गएका भुटानी शरणार्थी मध्ये केही युवाले अमेरिकामा स्वीकारोक्ति फाउन्डेसन स्थापना गरेका छन्। फाउन्डेसनले यो साता झापाको बेलडाँगी शिविरबाट विश्व यात्रा सुरु गरेको छ। अभियान लिएर नेपाल आइपुगेका युवा धेरै वर्षपछि आफू हुर्के बढेको माटोमा खुबै रमाए। शरणार्थी जीवनको दुःख कष्ट पार गरेका ठाउँहरू चहार्दै उनीहरूले वर्षौं अघि छुटेका छिमेकी, इष्टमित्र र स्कुले बालबालिकासँग कविता र गजलका माध्यमबाट आफ्ना पीडा पनि बिसाए। खानलाई मानो थिएन, लगाउनलाई न्यानो थिएन, टेक्नलाई माटो थिएन, म चाहिँ कहाँको मान्छे? आफैले आफैलाई प्रश्न गर्थे, आकाशबाट खसेको पनि होइन, धरती फाटेर निस्केको पनि होइन, यताकोले उताको भन्थ्यो, उताकोले यताको भन्थ्यो। शरणार्थीका रूपमा शिविरमा रहँदाका दुःख पीडाबाट भने अहिले उनीहरू मुक्त भइसकेका छन्। अब आफ्नो ध्यान
अस्तित्वको न्यायिक सम्बोधन हुनुपर्छ भन्ने कुरा विश्वभर फैलाउन केन्द्रित भएको उनीहरू बताउँछन्। यसलाई सार्थक पार्न स्वीकारोक्ति विश्वयात्रा थालिएको अभियन्ताहरूको दाबी छ। फुलबारीलाई उदाहरण लिउँ न, कति विभिन्न फुलहरू फुलेको हुन्छ, कति सुन्दर देखिन्छ नि त। त्यो एउटा मात्रै फुल हुनु थियो भने त्यति सुन्दर देखिँदैन। भनेपछि तपाईँ ठुलो हुनु म सानो हुनु ठिक छ, तर आपसमा उचित सम्बोधन चाहिँ हुनु पर्यो। यो अभियानमा तेस्रो देश पुनर्वास रोजेका भुटानी मात्र नभई शिविरमै छुटेका शरणार्थी र केही नेपाली युवा पनि जोडिसकेका छन्। उनीहरू यो अभियानलाई दर्शनका रूपमा विश्वभर फैलाउने ध्याउनमा छन्। आरोह अवरोह सबैलाई स्वीकार्नु, तर अब यो स्वीकारोक्ति भाव हामीले मात्रै अभ्यास गरेर जानेर भएन। अब संसारभरिले यो स्वीकारोक्तिको आवश्यकता त्यो पनि 21औं शताब्दीमा एकदमै महत्त्वपूर्ण छ भन्ने सन्देश लिएर हामी स्वीकारोक्ति ग्लोबल टुर 2023 भनेर नेपाल र भारतको भ्रमण गरिरहेका छौँ। त्यो कालान्तरमा हामीले पाएको अनुभवलाई अहिले प्रयोग गरेर नै हामी यो यात्रामा छौँ। यात्राका क्रममा स्थानीय बालबालिकासँग संवाद, साहित्यिक गोष्ठी, स्रष्टा सम्मान, साइकल दौड, वृक्षरोपण जस्ता कार्यक्रम तय गरिएका छन्। झापाबाट सुरु भएको यो वर्षको स्वीकारोक्ति विश्वयात्रा भारतको सिक्किम, दार्जिलिङ र आसाम हुँदै काठमाडौँ फर्केर समापन हुनेछ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बिर्तामोड, झापा। देशको मुख्य प्रशासकीय केन्द्र सिंहदरबारभित्रै रहेका कम्प्युटरमा सुरक्षाका सामान्य उपाय समेत नअपनाउँदा साइबर आक्रमण र डेटा चोरीको जोखिममा रहेका छन्। सूचना प्रविधिका उपकरणको प्रयोग गर्दा अप्नाउनुपर्ने सावधानीबारे सरकारी कर्मचारीमा न्यून जानकारी र कम्प्युटरमा पुरानै सफ्टवेयरको प्रयोग हुनुले पनि महत्त्वपूर्ण सरकारी सूचना ह्याकरको सहजै पहुँच हुन सक्ने विज्ञ बताउँछन्। राष्ट्रिय सूचना प्रविधि केन्द्रले केही महिनाअघि सिंहदरबारभित्रका कम्प्युटर ह्याक गर्ने प्रयास भएको सूचना पाएपछि निगरानी गर्दा वर्षौंदेखि अपडेट नभएका कम्प्युटर नै यसको मूल कारण रहेको फेला पार्यो। माइक्रोसफ्ट कम्पनीले विन्डोज 7 भर्सनलाई अपडेट गर्न छोडेको वर्षौं भयो। उसले त्यो भर्सनलाई प्रयोग गरेमा सुरक्षा खतरा हुने भनेर सूचना नै जारी गरेको थियो। विन्डोज 7 इन्स्टल भएका कम्प्युटरमा उसले सुरक्षाका लागि मद्दत पनि उपलब्ध गराउँदैन। तर यो भर्सन सिंहदरबारभित्रका कतिपय कम्प्युटरमा अहिले पनि प्रयोग भइरहेको सरकारी अधिकारीहरू बताउँछन्। यसले साइबर आक्रमण र डाटा चोरीको जोखिम बढेको विज्ञहरू बताउँछन्। डाटाबेस सिस्टमहरू हुन्छ, एन्टिभाइरस भयो भने त्यसलाई टाइम टु टाइम अपडेट गर्नु पर्यो। डाटाबेस छ भने अपडेट गर्नु पर्यो। अपरेटिङ सिस्टम छ भने त्यसको पनि प्याचहरू आउँछ टाइम टु टाइम, त्यो प्याचहरू चाहिँ अपडेट गर्नुपर्ने लगायतका कुराहरू हुन्छ, त्यो कुरा चाहिँ टाइम टु टाइम गर्नु पर्यो। सरकारी निकायका कम्प्युटर प्रणालीलाई सुरक्षित राख्ने उद्देश्यका साथ सञ्चार मन्त्रालय अन्तर्गत राष्ट्रिय सूचना प्रविधि आकस्मिक सहायता समूह गठन गरिएको छ। यो समूहले सरकारी कम्प्युटर र सफ्टवेयर प्रणालीमाथि 24 घण्टा निगरानी गर्छ। समूहले सम्भावित साइबर आक्रमणबाट जोगिन लेटेस्ट भर्सनको जेन्युन अपरेटिङ सिस्टम प्रयोग गर्न सुझाव दिएको छ, तर यी सुझाव कार्यान्वयन भने भएका छैनन्। सरकारी कर्मचारीमा सूचना प्रविधि र साइबर सुरक्षाबारे पर्याप्त जानकारी नै नभएको सरकारी अधिकारीहरू बताउँछन्। कर्मचारीहरूमा पनि सुरक्षासँग, सूचना प्रविधिको सुरक्षासँग चाहिँ पर्याप्त ज्ञान पनि कमी नै छ। उहाँहरूलाई यो डिजिटल अवेरनेसको कुराहरू पनि कमी नै छ जस्तो लाग्छ मलाई। प्रयोगकर्ताहरू पनि यो कुरामा अवेरनेस हुने भने हाम्रो अहिले जति थ्रेट्सहरू बढ्दै गइरहेको छ, सुरक्षासँग चुनौतीका कुराहरू जति बढ्दै गएका छन्, त्यो आउने समयमा चाहिँ ती कुराहरू घट्छन्। केही साता अघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कम्प्युटरहरू सरकारी इमेल मार्फत नै ह्याकको प्रयास भयो। अपरिचित इमेलबाट आएका लिङ्क खोल्न नहुने, इमेल एड्रेसको आधिकारिकता हेर्नुपर्ने जस्ता सामान्य सचेतनाका उपाय पनि सरकारी निकायका अधिकारीले अपनाउन सकेका छैनन्। कतिवटा उसमा चाहिँ फिसिङ मेलहरू आएर उहाँहरूले क्लिक गरेर कतिजनाको कम्प्रोमाइज भयो भन्ने चाहिँ सुनियो। मैले इमेल चलाउँदै गर्दा मैले त्यो कुनै पनि विद्युतीय उपकरणदेखि लिएर विद्युतीय सफ्टवेयरहरू प्रयोग गर्दै गर्दा मलाई नलेज के हुनु पर्यो भने मैले के गर्न मिल्छ, के गर्न मिल्दैन, कुन केसम्म मेरो लिमिटेसन हो, मैले कुन हदसम्म म जान सक्छु भन्ने कुरा आफ्नो क्यापेबिलिटी पनि आफूले जान्न पर्यो नि त। त्यही भएर त्यही अनुसार मैले व्यवहार गर्नु पर्यो। व्यवहार गरिनँ भने यो त तपाईँको दैलोमा ठेस लगाएर नि मान्छे मर्छ भने जस्तो छ। सरकारले राष्ट्रिय साइबर सुरक्षा नीति मार्फत सरकारी सूचना प्रणालीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हमलाकारीबाट हुन सक्ने आक्रमणको प्रतिरक्षा गर्ने नीति लिएको छ, तर त्यस अनुरूप कुनै ठोस काम भने हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ जितेन्द्र झा, काठमाडौँ।
समयमा काम नगरेको भन्दै सरकारले मेलम्ची खानेपानी आयोजना निर्माण गरिरहेको चिनिया ठेकेदार कम्पनीसँगको ठेक्का रद्द गर्ने तयारी गरेको छ। खानेपानी मन्त्रालयले चिनिया कम्पनी सिनो हाइड्रोसँगको ठेक्का रद्द गर्ने तयारी गरेको हो। मेलम्चीको पानी ल्याउन ढिलाइ भएपछि आयोजना निरीक्षण गर्न मेलम्ची पुगेका खानेपानी मन्त्री महेन्द्र राय यादवले ठेक्का रद्द गर्ने कानुनी प्रक्रिया बुझ्न मन्त्रालयका सचिव र मेलम्ची खानेपानी विकास समितिलाई निर्देशन दिएका छन्। काठमाडौँ उपत्यकामा पानी पठाउन अलमल गरेपछि सिनो हाइड्रोसँगको ठेक्का रद्द गर्न लागि खानेपानी मन्त्री यादवले बताए। सिनो हाइड्रोले आयोजनाको सुरुङ र हेडवर्क्स निर्माणको ठेक्का 1 अर्ब रुपैयाँमा पाएको थियो। ठेक्का पाएको कम्पनीले नै मर्मतको काम गर्नुपर्ने व्यवस्था छ। त्यही अनुसार 2078 सालदेखि बाढीले आयोजनामा पुर्याएको क्षतिको मर्मतका लागि काम गर्दै आएको थियो। तर यसपटक बाढीले क्षति पुर्याएपछि उसले मर्मतका काम गरेको छैन। सरकारले सुरुङ सफाई लगायतका काम गर्न पटक पटक आग्रह गरे पनि उसले चाहेको छैन। उल्टै उसले आफ्नो बाँकी रहेको भुक्तानी र धरौटी रकम फिर्ता गर्न दबाब दिँदै आएको छ। ठेकेदार कम्पनीले अन्य नयाँ ठेक्का सम्झौता गरिसकेकाले मेलम्चीबाट निस्कन खोजेको हुन सक्ने सरकारको बुझाइ छ। ठेक्का सम्झौता तोडिए मेलम्चीको पानी काठमाडौँ ल्याउन थप ढिलाइ हुनेछ। मध्यपुर थिमी नगरको फोहोर 6 वर्षदेखि सङ्कलन गरी जापानी प्रविधिबाट रिकिसी कम्पोस्ट मल उत्पादन गर्दै आएको उद्योग बन्द हुने अवस्थामा पुगेको छ। नगरपालिकासँग 20 वर्षे सम्झौता गरी घर घरबाट फोहोर सङ्कलन गरी कम्पोस्ट मल बनाउँदै आएकोमा पछिल्लो समय नगरपालिकाकै असहयोगले उद्योग बन्द हुने अवस्थामा पुगेको हो। फोहोर प्रशोधन गरी मल बनाउने उद्योग बन्द हुँदा किसानलाई कम्पोस्ट मलको अभाव मात्र होइन नगर नै फोहोर हुने हो कि भन्ने शङ्का उत्पन्न भएको छ। मध्यपुर थिमी नगरपालिकासँगको साझेदारीमा विष्णु कुण्डलमा जापानी प्रविधि प्रयोग गरी फोहोरबाट रिकिसी मल उत्पादन गर्न थालेको 6 वर्ष भयो। यहाँ हरेक हप्ता घर घरबाट फोहोर सङ्कलन गरी ल्याइन्छ र 3 महिनामा कम्पोस्ट मल तयार हुन्छ। यसरी उत्पादन भएको मल प्रति किलो 35 रुपियाँमा बिक्री गरिन्छ। पहिले 5000 भन्दा बढी घरधुरीको फोहोर सङ्कलन हुने गरेकोमा पछिल्लो समय उद्योगले मुस्किलले 100 घरको मात्र फोहोर सङ्कलन गरेको छ। नगरपालिकाले नै फोहोर सङ्कलनमा अवरोध पुर्याएको सञ्चालकको आरोप छ। अहिले गाडी दिइरहनु भएको थियो, गाडी पनि अस्तिदेखि बन्द गरिदिनु भयो। अब उहाँले भन्ने बित्तिकै जान मिल्ने त होइन। नभए त्यो पहिलाको मेयर साहबले नगरपालिकाले गरेको 20 वर्षको चाहिँ एग्रिमेन्टको त के भ्यालु भयो? त्यो त मान्छे जनता झुक्याउने कुरा, मान्छेलाई फसाउने कुरा भयो नि। त्यो त आखिर गभर्मेन्टको हुनुहुन्थ्यो, उहाँ पनि जनताको हुनुहुन्थ्यो मेयर पनि। अनि उहाँलाई धेरैचोटि रिक्वेस्ट गरिसकेँ मैले, होइन। उहाँ चाहिँ भन्नुहुन्छ होइन तपाईँ त हट्नै पर्छ, आज नै भोलि हट्नुपर्छ। अब अस्तिदेखि त फोहोर ल्याउनलाई गाडी पनि दिन छोड्नु भयो, गाडी नै भएन। नेपालमै पहिलो पटक जापानी प्रविधिबाट मल बनाउन थालिएको यो उद्योगले दैनिक 100 टन फोहोर सङ्कलन गर्न सक्ने भए पनि हाल 15 टन मात्र सङ्कलन भइरहेको छ। फोहोर सङ्कलनमै कमी आउँदा मासिक 35 लाखको मल बिक्री गर्ने उद्योगबाट अहिले 3 लाखको पनि कारोबार हुन छाडेको छ। तर नगरपालिकाले भने मल उद्योगलाई असहयोग गरेको नभई विष्णु कुण्डल क्षेत्रको संरक्षणका लागि डिपिआर अन्तिम चरणमा रहेकाले वैकल्पिक ठाउँ व्यवस्था गर्ने निर्णय गरिएको जनाएको छ। विष्णुवीर लगायतका त्यो एरियाको चाहिँ सम्पूर्णको चाहिँ मास्टर प्लान बनाएर त्यसलाई एउटा हेरिटेज जस्तो को रूपमा विकास गर्ने भन्ने सन्दर्भ मास्टर प्लान पनि बनिसकेको र त्यहाँ निर्माणका कामहरू पनि हुँदै गएको सन्दर्भमा अब वैकल्पिक व्यवस्था के गर्न सकिन्छ भन्ने चाहिँ एउटा छलफलको विषय हुनसक्छ। अब त्यहाँ चाहिँ फोहोर मैला व्यवस्थापन गर्न अब असहज हुन्छ कि भन्ने हिसाबले उहाँहरूलाई वैकल्पिक व्यवस्था के गर्न सकिन्छ भनेर हामीले भने हो। ल्यान्डफिल साइटको अभावमा उपत्यकाको फोहोर व्यवस्थापनमा बारम्बार समस्या आउने गरेको छ। कम्पोस्ट मल उत्पादन बन्द भएमा मध्यपुरमा पनि फोहोर व्यवस्थापनमा समस्या उत्पन्न हुन सक्ने पूर्व जनप्रतिनिधि बताउँछन्। रासायनिक मलको अभाव हुने र उपयुक्त पनि नभएको सन्दर्भमा फोहोरबाट व्यवस्थापन गर्दै चाहिँ हामीले फोहोरलाई मोहर बनाउँदै चाहिँ यो मल पनि उत्पादन गर्न सकिन्छ। यो चाहिँ राम्रो भएर चाहिँ हामीले यो भक्तपुर नगरपालिकाले गरिरहेको छ। अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ त्यहाँ बन्जरीडाँडामा गर्दैछ भन्ने कुरा आएको छ। यो फोहोरकोमा चाहिँ यो जुन फोहोरी राजनीति छ त्यसलाई बन्द गराउनु पर्छ भन्ने लाग्छ। सबैको दबाबहरू पुग्यो भने चाहिँ मलाई लाग्छ त्यसमा पुनर्विचार हुन्छ। कम्पोस्ट मल उत्पादन बन्द हुने हल्लाबाट स्थानीय किसान पनि निराश छन्। यो बन्द नहोस्, यस्तो काम त राम्रो छ। हाम्रो नगरलाई नै एकदम सफा छ। यो
कामले कहीँ कतै फर छैन अहिले। यो चाहिँ राम्रो हुन्छ नि त, तरकारीहरू धेरै राम्रो हुन्छ, मिठो हुन्छ, त्यही भएर यही लान्छु। घर घरबाट उत्पादन हुने फोहोरबाट मल बनाउनु फोहोर व्यवस्थापनको एउटा प्रभावकारी उपाय हो। यसले रासायनिक मलको माग कम गर्न पनि सहयोग पुर्याउँछ। तसर्थ फोहोरबाट कम्पोस्ट मल उत्पादनलाई अझ व्यवस्थित गरी अन्य स्थानीय तहमा पनि विस्तार गर्नु फाइदाजनक हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपा कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, तपाईँको पालिकाले फोहोर व्यवस्थापन कसरी गरिरहेको छ? हाम्रो फोहोर हामी आफै व्यवस्थापन गरिरहेका छौँ। पालिका मार्फत हामी केही पनि सुविधा पाएको छैनौँ। हामीलाई चाहिँ हप्ताको 2 चोटि आउनुपर्ने यो ट्र्याक्टर, तर 1 चोटि मात्रै आउँछ। जनकपुरलाई जसरी व्यवस्थापन अथवा सरसफाइ हुनुपर्ने त्यसमा हामी एकदमै निराशाजनक अवस्थामा छौँ। प्लास्टिक जन्य वस्तुहरू चाहिँ हामी बोरामा हालेर राखिदिन्छौँ, त्यो चाहिँ हप्तामा 1 चोटि उठाउन आउँछ नगरपालिका। मेन रोडमा अलि ठिक छ, गल्ली कुची जुन छ नि साँग्रो बाटोमा सरसफाइ यहाँ छैन। भित्रभित्र अलिकता फोहोरहरू हुन्छ। हरेक टोलहरूमा एक एकवटा बाल्टिन डस्टबिनको व्यवस्थापन गरेको छ। पालिकाले व्यवस्था गरेका छौँ डस्टबिनहरू दिने, अनि त्यो चाहिँ गाउँको चोकचोकमा चाहिँ राखेका छन्। गाउँपालिकाले चाहिँ हामीलाई डस्टबिनहरू दिनुभएको छ। गाउँमा गाउँकैले सरसफाइ गर्छन्, बढार्ने रोडहरू कागजहरू टिप्ने एक ठाउँमा राख्ने जलाउने गर्छन्। ल्यान्डफिल साइडसम्म लाने व्यवस्था चाहिँ बाहिरी चाहिँ सहकारी संस्थाहरूलाई हस्तान्तरण गरेका छौँ। नगरपालिकाले अलिकति फोहोर व्यवस्थापन गर्न अलिकति कन्जुसाइ गरिरहेको छ। एकचोटि मात्रै यसरी फोहोर व्यवस्थित गरेर हुँदैन। हप्तामा एकचोटि आउँदाखेरि घरमै जुन फोहोर चाहिँ कुहाएर राख्नुपर्ने बाध्यता छ। बिस्कुट चाउचाउका खोरहरू र केही चाहिँ तपाईँको किचनबाट आउने फोहोरहरूलाई केही व्यवस्थापन हिजोको भन्दा भएको छ, नभएको होइन। बजारको फोहोर मैला चाहिँ निश्चित ठाउँमै तोकेर हामीले फाल्ने भन्ने एउटा त्यहाँ केही न केही सुधार भएको छ, तर यहाँ जनचेतनाको अभावको कारणले नगरपालिका दोषी हुनुहुन्छ। मेयरहरू भनौँ सम्पूर्णले त्यो योजना ल्याउनु पर्यो, त्यो योजना लगाएर हामी सबैले लागेर त्यसलाई सभा सुन्दर बनाउने र डम्पिङ साइट पनि गर्ने भनेर त्यतिखेर बजेट पनि छुट्याइएको थियो। पहल चाहिँ धेरै भएको त्यति बेला, त्यो अब सम्पन्न हुन सकेन। नगरपालिकाबाट बाल्टिनको व्यवस्था गर्नुभएछ। मुखले मात्रै भनेर हुँदैन, त्यसलाई कार्यान्वयन गर्न र व्यवस्था गरेर जम्पिङ साइटको व्यवस्था तुरुन्त नगरपालिकाले गरोस्। डम्पिङ साइट ल्यान्डफिल साइटको आवश्यक हो, त्यो नगरपालिकाले वर्षौँदेखि क्लियर गर्न सकेका छैन। नगरपालिकाको फोहोर व्यवस्था खासै गतिलो चाहिँ लागेन। बिहान आउँछ, उठाउँछ, अनि दिनभरि त्यतिकै फोहोर रहन्छ, त्यसको व्यवस्थापन छैन। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। पटक पटक कर छली प्रकरणमा मुछिँदै आएको एनसेलको 80% सेयर किनेको भन्दा निकै न्यून मूल्यमा बिक्री गर्ने तयारी आजियाटाले गरेपछि यसपटक पनि कर छल्न खोजेको आशंका गरिएको छ। एनसेलमा भएको 80% सेयर आजियाटाले 2072 चैत 29 गते नर्वेली कम्पनी टेलिया सोनेराबाट 1 अर्ब 36 करोड डलरमा खरिद गरेको थियो, जुन तत्कालीन विनिमय अनुसार 1 अर्ब 43 अर्ब रुपैयाँ थियो। अहिले सोही सेयर आजियाटाले बेलायती कम्पनी स्पेक्ट्रोलाइट युकेलाई 6 अर्ब 66 करोड रुपैयाँमा बिक्री गर्ने तयारी गरेको हो। 8 वर्ष अघि खरिद गरेको भन्दा निकै न्यून मूल्यमा सेयर बेचेर बाहिरिन थालेपछि आजियाटाले ठूलो कर छलीको प्रपञ्च रचेको विज्ञको बुझाइ छ। कर प्रशासन चुस्त दुरुस्त नहुँदा आजियाटा त्यसको फाइदा उठाउन लागेको उनीहरूको भनाइ छ। बिक्री गर्न लागेको सूचना त बोर्डमा जानु पर्थ्यो, त्यो गएन भन्ने छ। अब अन्तर्राष्ट्र विभागले थाहा पाउनु पर्थ्यो त्यस्ता कुराहरू। अलिकति खुफिया पनि चाहिन्छ नि त, हैन? राजस्व चुहाट नियन्त्रण गर्न राजस्व चुहाट नियन्त्रण विभाग छ, संस्थाहरू छन्, कानुनहरू पनि छन्। तर अहिले भएकै कानुनलाई हुबहु पालना गराउने, अक्षरशः पालना गराउने हो भने पनि यी कुराहरूमा धेरै 60% नियन्त्रण आउन सक्छ। दूरसञ्चार कम्पनीले स्वामित्व खरिद बिक्री गर्न नियामक नेपाल दूरसञ्चार प्राधिकरणको अनुमति लिनुपर्छ, तर अहिलेसम्म अनुमति नलिएको प्राधिकरणको भनाइ छ। सेयर खरिद बिक्रीको कारोबार पनि विदेशमै गरिएको जनाइएको छ। विदेशी कम्पनीलाई आफ्नो सम्पत्ति बेच्ने अधिकार भए पनि राज्यलाई नोक्सानी हुनबाट रोक्न नियामक चनाखो हुनुपर्ने वाणिज्य कानुनका जानकार बताउँछन्।
यदि उसले आज थोरै बेचेको भए पनि उसले चाहिँ विदेशी लगानी अन्तर्गत रिप्याट्रिएसन गर्दा राष्ट्र ब्याङ्कको इन्भल्भ हुन्छ, कर कार्यालयको इन्भल्भ हुन्छ, कम्पनी रेजिस्ट्रारको इन्भल्भ हुन्छ। उनीहरूले पनि कहाँ यो ढाँटेर या कानुन उल्लङ्घन गरेर किनबेच गरेको छैन भने अनुसन्धान गर्नुपर्छ। राष्ट्रलाई घाटा हुने काममा कसैले छुट पाउँदैन, तर जेन्युन रूपबाट यदि कानुन सम्मत रूपबाट काम गरेको छ भने दुःख पनि दिनु हुँदैन भन्ने मान्यता। 2072 एनसेलको स्वामित्व बिक्री बापत 62 अर्ब 63 करोड 49 लाख रुपैयाँ लाभ कर तिर्नुपर्ने गरी ठूला करदाता कार्यालयले मूल्याङ्कन गरेपछि एनसेलले अन्तर्राष्ट्रिय निकायमा समेत मुद्दा दायर गरेको थियो। अन्तर्राष्ट्रिय मध्यस्थकर्ताले पनि गत जुनमा सरकारको पक्षमा अन्तिम निर्णय लिएको थियो। स्टेट अफ ट्याक्स जस्टिस नामक संस्थाले सन् 2022 मा गरेको अध्ययनले विश्वभरका बहुराष्ट्रिय कम्पनी 480 अर्ब डलर भन्दा बढीको कर छलीमा संलग्न भएको देखाएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजा क्षेत्रमा सर्वसाधारणलाई सुरक्षित स्थानको पहिचान गर्न अन्तर्राष्ट्रिय पहलसँग सहकार्य गरिरहेको दावी गरेको छ। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अमेरिकी अन्तर्राष्ट्रिय संस्थाहरूसँग इजरायलले सहकार्य गरिरहेको बताएका हुन्। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले युद्धमा धेरै प्यालेस्टिनी नागरिक मारिएकोमा चिन्ता व्यक्त गरेपछि इजरायली प्रधानमन्त्री नेतान्याहुले सर्वसाधारणमाथि हानि पुर्याउनु इजरायलको चाहना नरहेको बताएका हुन्। उनले हमासलाई भने नोक्सानी पुर्याउन लक्ष्य रहेको बताए। पछिल्लो 24 घण्टामा 400 भन्दा बढी हमासका संरचनाहरू ध्वस्त पारेको दावी इजरायली सेनाले गरेको छ। संघर्ष विश्राम भङ्ग भए यता मात्रै कम्तीमा 193 प्यालेस्टिनीको मृत्यु भइसकेको गाजा स्थित स्वास्थ्य मन्त्रालयले जनाएको छ। दक्षिणी फिलिपिन्समा गैराती कम्तीमा 7.5 म्याग्निट्युडको भूकम्प गएपछि दबाहो शहरका बासिन्दा सुरक्षित स्थानतर्फ लगेका छन्। भूकम्प पश्चात सुनामीको सम्भावना रहेको भनिए पनि अहिले त्यो खतरा टरिसकेको फिलिपिन्सले जनाएको छ। शनिबार राति भूकम्प गएको क्षेत्रमा जनघनत्व निकै कम रहेको हुनाले मानवीय क्षति हालसम्म नभएको रोयटर्सले जनाएको छ। क्षतिको विवरण नआए पनि फिलिपिन्स सरकारले यी क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान निर्देशन दिएको छ। भूकम्पपछि 2 दर्जनभन्दा बढी पराकम्प गइसकेको जनाइएको छ। फिलिपिन्समा भूकम्प गहिरने क्षेत्रमा पर्छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फिफा अन्डर 17 विश्वकपको उपाधि जर्मनीले जितेको छ। इन्डोनेसियामा सम्पन्न फाइनलमा जर्मनी फ्रान्सलाई पेनाल्टी सुटआउटमा 4-3 ले पराजित गर्दै पहिलो पटक च्याम्पियन बनेको हो। रोमाञ्चक र प्रतिस्पर्धात्मक फाइनलको निर्धारित समयको खेल 2-2 गोलको बराबरीमा सकिएको थियो। 29औं मिनेटमा पेरिस ब्रुनेरले पेनाल्टीमा गोल गर्दै जर्मनीलाई अग्रता दिलाएका थिए। 51 मिनेटमा नोहा डार्विसले अग्रता दोब्बर बनाए। जर्मनीले 2-0 को अग्रता जोगाउन नसक्दा फ्रान्सले उत्कृष्ट पुनरागमन गर्दै खेल बराबरी गर्यो। 53 मिनेटमा शोइमनको गोल मार्फत फ्रान्स खेलमा फर्किएको थियो। 85औं मिनेटमा माथिस एमगौले गोल गरेपछि खेल 2-2 को रोमाञ्चक मोडमा पुगेको थियो। त्यसपछि दुवै टिमले गोल गर्न नसक्दा खेल पेनाल्टीमा धकेलियो, जसमा जर्मनीले बाजी मार्यो। फ्रान्सका 3 खेलाडी पेनाल्टीमा चुकेका थिए। जर्मनीका पेरिसले गोल्डन बल जित्दा उपविजेता टिमका पल आर्गेनीले गोल्डन ग्लोब छाप पारे। गोल्डन बुट भने अर्जेन्टिनाका अगस्टिन रोबर्टोले जितेका छन्। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।